जिकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ चा। आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडले असोच छ गते एउटा सूचना निकालेर विभिन्न पदहरूको लागि कर्मचारी आवश्यकता सम्बन्धी सूचना निकालेको छ र मैले आज यस भिडियोमा त्यस सूचनालाई विस्तृत रूपमा लिएर आएको छु र यो आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय बनेपा काभ्रेपलाञ्चोक जिल्लामा छ र तपाईँहरू काभ्रे जिल्ला बाहेक अन्य जिल्लामा पनि हुनुहुन्छ भने तपाईँहरूले यसमा फर्म भर्न सक्नुहुनेछ अनलाइनबाट तपाईँहरूले फर्म भर्नु मिल्छ र यसको यो यो लघुवित्तको शाखाहरू धेरैवटा स्थानमा रहेको कारणले अन्य जिल्लाबाट पनि तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ र यसको लागि कुनै पनि अनुभव चाहिँदैन यो तपाईँले देख्न सक्नुहुन्छ यो विज्ञापन नम्बर छ प्रशिक्षार्थी कनिष्ठ सहायक भनिएको छ पद यो प्रशिक्षार्थी कनिष्ठ सहायक पदको लागि तपाईँहरूको अनुभव चाहिँदैन यो लघुवित्त त्यसै गरी अन्य सहकारीहरूमा काम गरेको अनुभव चाहिँदैन तपाईँहरूको अनुभवै नभइकन पनि तपाईँहरूले सजिलो रूपमा यसमा फर्म गर्न सक्नुहुनेछ र मैले यस भिडियोमा सम्पूर्ण जानकारीहरू लिएर आएको छु यदि तपाईँहरू लघुवित्तमा जागिर खान चाहनुहुन्छ लघुवित्तमा एप्लाई गर्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म फास्ट नगरिकन केही मिनट तपाईँहरूले हेर्नुभयो भने सबै जानकारी पाउन सक्नुहुनेछ र अब हामी सुरु गरौँ र यो सुरु गरौँभन्दा अगाडि म तपाईँहरूलाई केही जानकारी गराउन चाहन्छु र तपाईँहरू यस जिके आइक्यु लोकसेवा प्लस युट्युब च्यानलको प्लेलिस्टपट्टि जानुभयो भने त्यहाँ तपाईँहरूले विभिन्न फल्डरहरू देख्न सक्नुहुन्छ र यो जब भ्याकेन्सी सिलेबस भन्ने फल्डरमा जानुभयो भने विभिन्न नयाँ नयाँ जाहिर सम्बन्धी सूचनाहरू तपाईँहरूले यो जब भ्याकेन्सी सिलेबस भन्ने फल्डरमा देख्न सक्नुहुन्छ यसरी यहाँ यो बाहेक पनि अन्य विभिन्न यो फल्डरहरू रहेका छन् तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ प्लेलिस्टपट्टि र त्यस गरी भिडियोजपट्टि जानुभयो भने पनि तपाईँहरूले विभिन्न भिडियोहरू त्यहाँ हेर्न सक्नुहुनेछ र हालसालै यो नेपाल रेलवे कम्पनी लिमिटेडले पनि ठुलो सङ्ख्यामा कर्मचारी आवश्यकता सम्बन्धी सूचना निकालेको थियो त्यो रेलवे कम्पनीको पनि सूचना तपाईँहरूले यो जब भ्याकेन्सी भित्र पाउन सक्नुहुनेछ र अरू यो लघुवित्तको पनि अरू अन्य लघुवित्तको भ्याकेन्सीको पनि सूचना तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ अब हामी यो आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडको सूचनालाई विस्तृत रूपमा हेरौँ यो सूचना असोज छ गते निकालिएको थियो र यो सूचनामा भनेअनुसार यो आरम्भ लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त संस्था हो यो लघुवित्तहरू सबै नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत लिएसी मात्र यो सञ्चालन गर्न पाइन्छ र यहाँ भनेअनुसार खुल्ला प्रतिस्पर्धाबाट स्थायी पदपूर्ति गर्नुपर्ने भएको छ भनिएको छ र स्थायी तपाईँहरू एकचोटि यो नाम निकाल्नुभयो भने नि, तपाईँहरूको स्थायी हुन्छ यो यो अस्थायी करारमा होइन र त्यसै अब हामी यो यो विभिन्न पदहरू र त्यसको न्यूनतम योग्यताहरू हेरौँ सुरुमा हामी तलबाट सुरु गरौँ यो विज्ञापन नम्बर छबाट अन्तिमबाट सुरु गरौँ प्रशिक्षार्थी कनिष्ठ सहायक भनिएको छ यो प्रशिक्षार्थी कनिष्ठ सहायकको लागि तपाईँहरूको योग्यता भनेको जम्मा कक्षा दस जसलाई एसएलसी अथवा अहिले एसई भनिन्छ कक्षा दस उत्तीर्ण हुनुहुन्छ भने तपाईँहरूले फोन गर्न सक्नुहुन्छ यसको लागि कुनै पनि अनुभवहरू एक्सपिरियन्स चाहिँदैन यो प्रशिक्षार्थी कनिष्ठ सहायकको लागि र यदि तपाईँहरूको मोटरसाइकल अथवा स्कुटरको लाइसेन्स छ भने अझै तपाईँहरूलाई प्राथमिकता दिइनेछ र यदि तपाईँहरूको लाइसेन्स छैन भने पनि तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ तपाईँहरूले पछि नाम निस्क्यो भने पनि यो लाइसेन्स बनाउन सक्नुहुनेछ तपाईँहरूले यसमा फर्म भर्नको लागि कुनै पनि अनुभव चाहिँदैन र त्यसै गरी अर्को रहेको छ विज्ञप्प नम्बर पाँचमा कनिष्ठ सहायक कनिष्ठ सहायकको लागि प्लस टू पास गरेको हुनुपर्दछ जुनसुकै विषयमा प्लस टू पास गरेर लघुवित्त क्षेत्रमै एक वर्षको काम गरेको अनुभव हुनुपर्दछ यो कनिष्ठ सहायकको लागि त्यसरी अर्को रहेको छ सहायक शाखा प्रबन्धक भनिन्छ सहायक शाखा प्रबन्धकको लागि जुनसुकै विषयमा प्लस टू पास गरेर बैङ्क तथा वित्तीय संस्थामा दुई वर्ष काम गरेको अनुभव हुनुपर्दछ यो सहायक शाखा प्रबन्धकको लागि बैङ्क तथा वित्तीय संस्था भनेपछि अब अन्य विभिन्न लघुवित्त त्यसै गरी यो सहकारी बैङ्कहरूमा काम गरेको अनुभव दुई वर्षको अनुभव छ भने तपाईँहरूले यसमा भर्न सक्नुहुनेछ अर्को रहेको छ वरिष्ठ सहायक शाखा प्रबन्धक वरिष्ठ सहायकको लागि जुनसुकै विषयमा प्लस टू पास गरेर बैङ्क तथा वित्तीय संस्थामा तिन वर्ष काम गरेको अनुभव हुनुपर्दछ यो वरिष्ठ सहायकको लागि र अर्को पद रहेको छ सहायक अधिकृत सहायक अधिकृतको लागि स्नातक स्नातकता उत्तीर्ण गरी कुनै सङ्गठित संस्थामा कम्तीमा तिन वर्ष कार्य अनुभव भएको तथा चार्टर्ड एकाउन्टेन्सी कोर्सको सिएपिआइआई आइपिसिसी लेभल सेमी क्वालिफाइड सिए उत्तीर्ण गरेको साथै सूचना प्रविधि इन्फर्मेसन टेक्नोलोजीमा ब्याचलर पास गरेको हुनुपर्नेछ अर्को छ अधिकृत अधिकृतको लागि ब्याचलर पास गरेर सात वर्ष बैङ्क तथा वित्तीय संस्थामा सात वर्ष काम गरेको अनुभव हुनुपर्नेछ भनिएको छ अधिकृतको लागि र उमेरको हद एक्काइस वर्ष पुरा भएर चालिस वर्ष ननागेको यो अधिकृत श्रेणीको लागि र सहायक श्रेणीको लागि अठार वर्ष पुरा भएर पैँतिस वर्ष ननागेको र त्यसरी महिलाहरूको लागि चालिस वर्ष ननागेकोले फर्म भर्न सक्नुहुनेछ काम गर्नुपर्ने स्थान संस्थाको हाल सञ्चालनमा रहेका शाखा तथा नयाँ खोल्ने शाखा कार्यालयहरूमा तलब सेवा सुविधा अलग युद्धमा राम्रै नै हुन्छ यो किनभने राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत प्राप्त भएपछि यो एक किसिमको बैङ्क नै हो यो घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था हो छनौटको प्रक्रिया छनौटको प्रक्रिया तपाईँहरूको सुरुमा सर्टलिस्ट निकालिन्छ फर्म भर्नु भर्नुभएकाहरूकोबाट यहाँ भनेअनुसारको योग्यता पुगेकोहरूकोबाट सर्टलिस्ट निकालिन्छ र सर्टलिस्ट निकालिसकेपछि अन्तर्वार्तामा बोलाइनेछ भनिएको छ अन्तर्वार्ता मात्र यसको परीक्षाको किसिम हुनेछ लिखित परीक्षा प्रयोगत्मकै पनि हुँदैन अन्तर्वार्ता भएपछि तपाईँहरूलाई छनन गरिन्छ र यहाँ भने अनुसारको तपाईँहरूले यो सूचना प्रकाशित भएको मितिले पन्ध्र दिनभित्र फर्म गर्न सक्नुहुनेछ यो असो छ गति छ महिना छ गति सूचना प्रकाशित भएको थियो अब यसको पन्ध्र दिनभित्रमा तपाईँहरूले फर्म गर्न सक्नुहुनेछ र तपाईँहरूको आफ्नो बायोडाटासहित हस्तलिखित निवेदन र नागरिकताको प्रमाणपत्रहरूको प्रतिलिपि <laughs> हालसाले खिचेको पासपोर्ट साइजको फोटो वित्तीय संस्थाको इमेल ठेगाना यहाँ इमेल ठेगाना दिएको छ भिएसिएनसिवाई भ्याकेन्सी त्यसपछि डट एएआरएम बिएचए सिएचएुटिएआरए चौधरी एट द रेट जिमेल डट कम छ यो तपाईँहरूले एउटा पनि स्पेलिङ मिस्टेक गर्नु हुँदैन यो जिमेलको यो स्पेलिङ मिस्टेक भयो भने जिमेल जाँदैन अर्कै नाममा जान्छ यसमा पठाउनु पर्नेछ र यो तपाईँहरूको आफ्नै मोबाइलैबाट कसरी यो जिमेल अथवा इमेलमा यहाँ भनिअनुसारको यो निवेदन सिबी फोटो कसरी पठाउने त भनेर मैले यसभन्दा अगाडि नै भिडियो अपलोड गरिसकेको छु आफ्नो मोबाइलैबाट सबै डकुमेन्टहरू जिमेल अथवा इमेलमा पठाउने बारेमा भिडियो मैले बनाइसकेको छु र त्यो भिडियो पनि तपाईँहरूले यस युट्युब च्यानलको भिडियोज अथवा प्लेलिस्टपट्टि गएर हेर्न सक्नुहुनेछ र तल मैले डिस्क्रिप्सनमा त्यसको लिङ्क पनि राखिदिएको छु त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ के के पठाउने भन्दा तपाईँहरूको पहिला हस्तलेखित निवेदन यो निवेदन जागिरको लागि निवेदन कसरी लेख्ने भनेर पनि मैले भिडियो बनाइसकेको छु त्यो निवेदन लेख्ने भिडियो पनि तपाईँहरूले यस युट्युब च्यानलको भिडियोज अथवा प्लेलिस्ट अथवा तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु त्यहाँ गएर निवेदन लेख्ने तरिकाले निवेदनको फर्मेट हेर्न सक्नुहुनेछ त्यो निवेदन त्यसरी नारिताको फोटो खिचेर निवेदन लेख्नु होला कपीमा अनि फोटो खिच्नु अनि नायरिता मोबाइलले फोटो खिच्नु खिच्नुहोला अनि एउटा हालसाले खिचेको फोटोलाई पनि मोबाइलले फोटो खिच्नु खिच्नुहोला र त्यसरी सिबीलाई पनि फोटो खिचेर यहाँ दिएको यो जिमेल एट द रेट जिमेल डट कम यो इमेल ठेगानामा तपाईँहरूले पठाउन सक्नुहुनेछ सूचना प्रकाशित भएको मितिले पन्ध्र दिनभित्र र त्यसपछि यो फर्म फर्मभरि मिति सिद्धिसकेपछि यो संस्थाको अब त्यहाँभित्रको आन्तरिक यो व्यवस्थापनपछि तपाईँहरू सर्टलिस्टमा नाम निस्कियो भने तपाईँहरूलाई फोनबाट तपाईँहरूको नाम निस्किएको छ ल फलानु दिनमा फलानु ठाउँमा अन्तर्वार्ता दिन आउनु होला भनेर तपाईँहरूलाई खबर गरिन्छ र यो सूचनामा लगभग यति नै छ अब यसको शाखा कार्यालयहरू कहाँ छ भनेर तपाईँहरूले हेर्न बुझ्नको लागि यहाँ दिएको फोन नम्बरमा तपाईँहरूले फोन गरेर हेर्न सक्नुहुनेछ र यसको यो वेबसाइट डब्लुडब्लुडब्लु डट एएआरएमबिएचए आरम्भ सिएचएटिएरआई चौधारी डट कम भन्ने यसको वेबसाइटमा गएर पनि तपाईँहरूले यसको बारेमा यलोयुद्धको बारेमा अन्य विभिन्न जानकारीहरू लिन सक्नुहुनेछ हस् त यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल अन गर्नुहोला धन्यवाद नमस्कार